तर सरकारभन्दा बाहिर बसेका दलहरू, आफूलाई क्रान्तिकारी भन्ने दलहरूले, कुनै पनि दलले यस विषयलाई जति हाई साउन्डिङ गर्नुपर्थ्यो त्यो गरेकै छैन। धेरै नेताहरूसँग भएको स्रोत खोल्न नसकिने थुप्रै दलाल बिचौलिया सबैहरूको सम्पत्तिलाई यो सेतो बनाउनलाई ल्याइएको, यो त देशभित्रको कुरा हो। देशलाई समाप्त गर्ने यो अहिलेको जुन आयकर ऐनमा संशोधन छ, दफा 11 मा ग थपेको छ, यो बिल्कुल गलत। हाम्रो अर्थमन्त्रीको यो निर्णयले राष्ट्रिय पुँजीपति सखाप हुने भयो, किनभने राष्ट्रिय पुँजीपति भन्दा विदेशी मुलुकले नेपाललाई आफ्नो खेल मैदान बनाउने मुलुकहरूले जति पनि पैसा खनाउँछन्, राष्ट्रिय पुँजीपति समाप्त। अनि कस्तो कम्युनिस्ट अर्थमन्त्री हो यो? अहिले जति छ त्यसलाई पनि इमान्दारितापूर्वक कार्यान्वयनमा लाने भने देश अवश्य बन्छ। तर यो देशको ऐन कानुन खराब होइन कि राजनीति दलका नेताहरू खराब हुन्। माओवादी केन्द्रका मन्त्रीहरूले जे गर्छ त्यसको सम्पूर्ण दोषको भागी काङ्ग्रेस पनि हुन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नगर, म सुन्न पनि मान्दिनँ भनेको होइन। अनि केपी ओलीले भ्रष्टाचार गर्नु भएन, गर्नुहुन्न भन्नुभयो, तर भ्रष्टाचार रोकियो। यो अहिले सरकारले ल्याएको आर्थिक विधेयकमा आयकर ऐनको संशोधन देखिन्छ, संशोधन गरेको। त्यो विधेयकको पान्ना नम्बर 178-79 मा लेखिएको छ। अर्थमन्त्री जनार्दन शर्माले अस्ति संसदमा पढेको, त्यसको त्यो 28 नम्बर बुँदामा यो क्षेत्रमा म सहुलियत दिन्छु भनेर घोषणा गरेर यो आयकर ऐन संशोधन गर्ने कुराहरू आर्थिक विधेयकमा ल्यायो। यो त असाध्यै मुलुकको लागि खतरा विषय हो। मलाई अचम्म लाग्छ नेपालका राजनीतिक दलहरू किन बोल्दैनन्। अहिलेको गठबन्धन सरकार त नबोल्नेलाई भयो, किनभने सरकारको अर्थमन्त्रीले ल्याएको विषय। तर सरकारभन्दा बाहिर बसेका दलहरू, आफूलाई क्रान्तिकारी भन्ने दलहरूले, कुनै पनि दलले यस विषयलाई जति हाई साउन्डिङ गर्नुपर्थ्यो त्यो गरेकै छैन। जस्तो अहिले अर्थमन्त्रीले यी क्षेत्रमा 2080 चैत्रभित्र लगानी गर्दा स्रोत देखाउनु नपर्ने भनेर भनेको छ। ती क्षेत्र भनेको राष्ट्रिय महत्त्वका जलविद्युत योजनाहरू, अन्तर्राष्ट्रिय विमानस्थल, भूमिगत मार्गहरू, सडक मार्गहरू, रेलमार्ग, सिमेन्ट, स्टिल उद्योग, कृषिका उद्योगहरू, अनि 300 भन्दा बेसी नेपाली मजदुरहरूलाई काम दिने उद्योगहरू, त्यसैगरी 50% भन्दा बढी स्वदेशी कच्चा माल प्रयोग गर्ने उत्पादनशील उद्योगहरू भनेर यी 10 वटा क्षेत्र छुट्याएको छ। यी 10 वटा क्षेत्र भनेका राष्ट्रिय अर्थतन्त्रका खम्बा क्षेत्रहरू हुन्। अब यी क्षेत्रहरूमा अहिले लगानी गर्दा स्रोत देखाउनु नपर्ने भन्ने भएपछि यो अत्यन्त खतरा। किन भने अब यहाँ जस्तो पनि पैसा आउने भयो, सरकारले खोलिदियो बाटो। जस्तो मलाई प्रत्यक्ष थाहा छ, हामी सबैलाई नेपालीलाई थाहा छ, जनयुद्धमा 1 माउ भैँसी दुहुना भएका मान्छेहरूलाई पनि 10,000, 15,000, 50 लाख गरेर जनयुद्धमा लुटिएका छ। यो कडा शब्द लुटिएको छ, जबरजस्त उठाइएको छ। अनि त्यो 10,000, 50,000 लाख छैन, दिनै सक्दिन भने 500 पनि लिएर हिँडेका छन् जनयुद्धका सेनाहरूले। त्यही जनयुद्धका डिप्युटी कमान्डर, सुप्रिम कमान्डर त प्रचण्ड भइहाले, डिप्युटी कमान्डर अहिलेका अर्थमन्त्री, यी अर्थमन्त्रीले त्यही जनयुद्धकालमा ती 1 माउ भैँसी दुध बेचेर गुजारा गर्ने किसानको लुटियो। अनि सम्पत्तिवालहरूको त करोडौँ करोड लुटियो र जबरजस्ती तानियो। अनि ब्याङ्क भन्नुहोस् न, ब्याङ्क लुटियो, ती सम्पत्तिहरू कहाँ छन्? अनि त्यो शान्ति प्रक्रियामा आयो, क्यान्टनमेन्टमा हजारौँ उनीहरूको सैनिक भनिएकाहरू राखियो,
तिनीहरूको टाउको गनेर आएको पैसा कहाँ गयो? अनि अस्ति नेकपा गठन हुँदा ऋणमा थियो के त्यो पूर्व माओवादी, यत्रो सम्पत्ति कहाँ गयो त? हो, तिनै सम्पत्तिलाई अब त्यो त अवैध सम्पत्ति हो, लुटिएको सम्पत्ति हो, त्यसलाई सही बाटोमा ल्याउनलाई सोचेको होला। नेपालमा त्यति मात्र त छैन, त्यो त अर्थमन्त्रीसँग जोडिएको, उनको विगतसँग जोडिएको विषय क्षेत्र हो। यहाँ कालाबजारी छन्, तस्कर छन्, आतङ्ककारी मान्छेहरू छन्, हतियारका कारोबारीहरू छन्, अनि देश समाप्त गर्ने ठेकदारहरूको रकम छ। अनि अहिले नै धेरै नेताहरूसँग भएको स्रोत खोल्न नसकिने थुप्रै दलाल बिचौलिया सबैहरूको सम्पत्तिलाई यो सेतो बनाउनलाई ल्याएको, यो त देशभित्रको कुरा भयो। मैले आतङ्कवादीहरूको पैसा पनि आउने भयो, हतियारको खरखजानाको कारोबार गर्नेको पनि आउने भयो, यो त भने मैले। म यो स्रोत खोल्न नपर्ने भएपछि म यहाँको एउटा कुनै पुँजीपति छु भने मैले विदेशी मुलुकको अरबौँ ल्याउँछु नि, मसँग सम्पर्क छ। अब नेपाली राजनीतिमा विदेशी दलालहरू थुप्रै छन्, नेताहरू पनि छन्। ती नेताहरूले अथवा कोही व्यापारीले, दलाल, यो देशका दलाल पुँजीपति जुन छन्, ती व्यापारीहरूले, ती पुँजीपतिहरूले जुनसुकै मुलुकबाट पैसा ल्याउने भयो, जति पनि ल्याउने भयो, ल्याइसकेपछि हुन्छ के भन्दा यी 10 क्षेत्र अघि मैले प्रयोग गरेँ, राष्ट्रिय अर्थतन्त्रको नसा क्षेत्र हुन्। यी 10 क्षेत्रमा, योसँग जोडिएका क्षेत्रमा ती कालाबजारीहरूले, अवैध ढङ्गले आउने पैसावालाले लगानी गर्दा यो देशभित्रको राष्ट्रिय पुँजीपतिको हालत के हुन्छ? सकिन्छ। अब देशको राष्ट्रिय पुँजीपति कहाँ जान्छन्? समाप्त हुन्छन्। अनि देशको अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रमा पकड कसको छ? उनीहरूको हुने भए। अहिले नै त विभिन्न क्षेत्रका सिन्डिकेटधारीहरूले सरकारलाई सोचे जस्तो अगाडि बढ्न नदिएको अवस्था छ भने अब त्यो यो अब राज्यले नै यसरी बाटो खोलिदिएपछि के गर्न सक्छ? अहिले नसक्नेले पछि के गर्छ? अस्ति नसक्नेले हिजो के गर्यो, आज के गर्दैछ, भोलि के? त्यसैले देशलाई समाप्त गर्ने यो अहिलेको जुन आयकर ऐनमा संशोधन छ, दफा 11 मा थपेको छ, यो बिल्कुल गलत। मलाई दुःख लाग्छ कुनै पनि राजनीतिक दलले, सरकार बाहिरका राजनीतिक दलहरूले यो बारेमा अहिलेसम्म उच्च स्वर बोलेकै छैन। कम्फर्टेबल गठबन्धन सरकार हो, यो सरकारका पक्षधरहरू, सत्ता पक्षहरू त झन् बोल्नै सक्दैनन्। अनि मुलुक अन्ततः जाने कहाँ हो भन्दा अन्ततः हामी अवैध कालो धनको दास हुन्छौँ र मुलुक समाप्त हुन्छ। कम्युनिस्टहरूले अहिलेको चरणमा, नेपाल हामी जुन राजनीतिक चरणमा छौँ, यो अहिले हामी कम्युनिस्टहरूले सोचेको कुनै पनि चरण होइन। नेताहरूको म भाषण सुन्छु, अब राजनीतिक अधिकारको आन्दोलन सिद्धियो भनेर, त्यो त मलाई हो जस्तै लाग्दैन। ल सिद्धियो अरे, तर अहिले अर्को विषयमा छलफल गरौँ। नेपाली कम्युनिस्टहरूले श्रमजीवी सर्वहारा वर्ग, मजदुर किसान र राष्ट्रिय पुँजीपतिको एकता खोज्छ के अहिलेको नेपालको आर्थिक व्यवस्था जस्तो छ, आर्थिक अवस्था हो यस्तो व्यवस्था, यस्तो अर्थव्यवस्था भएको मुलुकमा मजदुर किसान, श्रमजीवी वर्ग अनि राष्ट्रिय पुँजीपति। अब यो हाम्रो अर्थमन्त्रीको यो निर्णयले राष्ट्रिय पुँजीपति सखाप हुने भए, किनभने राष्ट्रिय पुँजीपति भन्दा विदेशी मुलुकले नेपाललाई आफ्नो खेल मैदान बनाउने मुलुकहरूले जति पनि पैसा खनाउँछन्, राष्ट्रिय पुँजीपति समाप्त। अनि कस्तो कम्युनिस्ट अर्थमन्त्री हो यो, जसले आफूले मित्रवर्ग हो नि त, मित्रवर्ग हो राष्ट्रिय पुँजीपति, आफ्नै मित्रवर्गलाई समाप्त गर्ने, आफूले मजदुर किसानको जो कुरा गर्छन् त्यही मजदुर किसानलाई शोषण गर्ने अरू नै अवैध पक्षलाई आह्वान गरिरहेछन्। त्यसैले यो बारेमा नेपाली राजनीतिक दलहरूले अत्यन्त गम्भीर भएर लाग्नुपर्ने अवस्था छ। हामी त कालो धनको, यो अवैध सम्पत्तिको हामी दास हुन्छौँ। त्यसैले यहाँ कसैले भन्छ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ नि त, त्यो त अहिले पनि थियो, आयकर ऐनमा यस्तो खुला नगर्दा पनि थियो, शुद्धिकरण ऐन थियो। तर त्यसले के गर्यो, विगतमा के गर्यो, हाम्रो पार्टीको सरकार थियो, त्यसबेला पनि के भयो, अनि अख्तियार पनि त छ नि।
अख्तियारले के गर्यो? होइन, यहाँ के भयो? यहाँ गलत आर्थिक क्रियाकलाप गर्ने बदमासहरूलाई, देश डुबाउने लुटाहरूलाई हाम्रो ऐन त छ त, त्यसले के गर्यो? यसले देश समाप्त हुन्छ किन कसैले बुझ्दैनन् थाहा छैन। र यो हाम्रो देशको ऐन खराब छैन, कतिपय ऐनहरू नयाँ परिवेशमा सम्बोधन गर्ने खालको छैन होला जनताको समस्याहरूलाई, तर अहिले जति छ त्यसलाई पनि इमान्दारितापूर्वक कार्यान्वयनमा लाने भने देश अवश्य बन्छ। तर यो देशको ऐन कानुन खराब होइन कि राजनीतिक दलका नेताहरू खराब हुन्। यो त नेपाल पक्ष राष्ट्र हो। यो एपिजी भनेको एसियन पेसिफिक रिजन ग्रुप भन्ने छ, अर्को एफएटिएफ भन्ने छ, फाइनेन्सियल एक्सन टास्क फोर्स भन्ने, यो अन्तर्राष्ट्रिय एउटा निकाय हो, सङ्गठन हो। यसले सम्पत्ति शुद्धिकरण गर्नको निम्ति, यसलाई रेगुलेट गर्नको निम्ति असल सम्पत्ति मात्रै होस्, लगानी होस्, यो क्षेत्रमा काम गर्ने निकाय हो। यसको पक्ष राष्ट्र हो दुवै सङ्गठनको नेपाल। अब यो पक्ष राष्ट्र भइसकेपछि उसले हामीमाथि हेरिरहेछ र हामीलाई कालो सूचीमा राख्ने सम्भावना प्रचुर छ। हामी कालो सूचीमा पर्यौँ भने अनि हाम्रो मुलुकको अवस्था के हुन्छ? आतङ्ककारी गतिविधिको वाला पैसा आउने भयो, हतियारको कारोबारीहरूको जे पनि हुने भयो। त्यसैले हामी कालो सूचीमा पर्यौँ भने अन्तर्राष्ट्रिय हाम्रो बेइज्जती हुन्छ। हो, यस्तो विषयलाई सरकारको त के आशा गर्नु र? अहिले हामी प्रमुख प्रतिपक्षी दल, हामीले जिम्मेवारीपूर्वक सोच्नुपर्छ। हाम्रो पार्टीले अहिले जसरी जुन भोल्युममा कुरा उठाइरहेछ, यो भोल्युमले काम दिँदैन। हामी अहिले, मलाई लाग्छ, मेरो अनुमान मात्रै 10% मात्रै होला, 100% भोल्युम हुनुपर्ने 10सम्म भयो होला, मान्छेले बोलेको देख्दिनँ। नेपाली काङ्ग्रेस त अहिले गठबन्धन सरकारको नेता हो। यो नेपाली काङ्ग्रेसलाई यदि यो अर्थमन्त्रीले ल्याएको कुरो मन पर्दैन भने अर्थमन्त्रीसँग कुरा गर्नु पर्यो। यदि सरकारको नेताको हिसाबले अर्थमन्त्रीलाई नियन्त्रण गर्न सक्दैन भने, अर्थमन्त्रीले देशलाई भड्खालोमा जाग्ने निर्णय गर्दैछ भने नेपाली काङ्ग्रेसले सोच्ने हो नि त। अब हामी प्रमुख प्रतिपक्षी दल, अब अहिले सरकारको नेता दलले यदि यस्तो कुरालाई रोक्नुपर्छ, यसलाई अगाडि बढ्न दिनु हुँदैन भन्ने सोच्यो भने, त्यसरी आफूलाई अगाडि बढाउन थाल्यो भने प्रमुख प्रतिपक्षी दलले त्यो सकारात्मक कदमलाई समर्थन गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। त्यसैले सरकारको नेता नेपाली काङ्ग्रेसले गम्भीर हुनुपर्छ। यदि उसले सोचेन भने माओवादी केन्द्रका मन्त्रीहरूले जे गर्छ त्यसको सम्पूर्ण दोषको भागी काङ्ग्रेस पनि हुन्छ। ल, एउटा छलफल नि, ल ठिक छ, कालो धन, अवैध सम्पत्ति, आतङ्ककारीहरूको, हतियारको खरखजाना चलाउने कारोबारीहरूको पैसा आयो अरे, देश बन्यो अरे। देश बन्यो मात्रै भने त एउटा कुरा हो, तर त्यो देश बन्दा के हुन्छ भन्दा, देश बन्नुको साथसाथै उसले यो देशका सारा स्रोतहरू दोहन गर्छ अनि देशको अर्थतन्त्रै सबैतिर उसको हात हुन्छ र उसले जे भने त्यही हुन्छ। अहिले भन्नुहोस् न, देश सिध्याउने ठेकदारहरूले जे भने त्यही हुन्छ, बिचौलियाहरूले जे भन्यो त्यही हुन्छ। शिक्षा, स्वास्थ्य, यातायात, स्वास्थ्य क्षेत्र, जहाँ जहाँ राज्यको गम्भीर नियन्त्रण हुनुपर्छ, राज्यको नियम कानुनहरू बेरोकटोक लागू हुनुपर्छ, त्यहाँ लागू हुने अवस्था छैन। अब यो यस्तो अवस्थामा, यस्तो फ्राजाइल अवस्था छ नेपालको, यस्तो अवस्थामा त्यो बाहिरबाट आएको पैसा यस्तो आयो भने, त्यो लगानीकर्ताहरू आयो भने कसैले नियन्त्रण गर्न सक्दैन। दुर्भाग्य त के भने नेपालका सबै राजनीतिक दलमा बदमासहरू छन्, यस्ता अवैध सम्पत्तिवालाहरू छन्, यो कालो धनहरू। त्यो कालो धनको पहुँच त सबै पार्टीको माथि हुन्छ नि त। अनि पार्टीले के निर्णय गर्छ? अब अहिले भन्नुहोस् न, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नगर, म सुन्न पनि मान्दिनँ भनेको होइन। अनि केपी ओलीले भ्रष्टाचार गर्नु भएन, गर्नुहुन्न भन्नुभयो, तर भ्रष्टाचार रोकिएन। किन रोकिएन भने प्रधानमन्त्री र कुनै मन्त्रीले भ्रष्टाचार रोक्नुपर्छ भनेर भनेको कुरो लागू गर्ने त यहाँ त विभिन्न सेक्टर छ नि। अनि प्रधानमन्त्री ओलीले
भन्दा पनि काम हुँदैन। अब यस्तो अवस्थामा बाहिरका यी काला सम्पत्तिहरूले पार्टीमा जब हात सबै नङ्ग्रा गाडिसकेपछिको अवस्थामा एउटा प्रधानमन्त्री होइन, प्रधानमन्त्री बाहेक 24 जना मन्त्री समेत 25 जना मन्त्री परिषदले भन्दा पनि केही हुँदैन। त्यसैले हामी गम्भीर सङ्कटमा फस्दैछौँ। त्यो फसाउने मुख्य कारक व्यक्ति भनेको अहिलेका अर्थमन्त्री हुन्। उनले आफ्नो पार्टीको सोझो सोचे होला, जनयुद्धसँग जोडेको। अब अर्थमन्त्रीलाई नहराइकन त यो काम गरेनन्। हराउने के हो भन्दा सुप्रिम कमान्डर प्रचण्डले आफ्नो अन्तर्गतको कालो धनहरू, जनयुद्ध ताका जम्मा गरेका धनहरू त्यसलाई सेतो बनाउनको निम्ति गरे होलान्। उनीसँग जोडिएका एउटा ठुला व्यापारी छन्। त्यो हामीले धेरै त्यो विदेशबाट ल्याउन खोजेको सम्पत्ति रोकिएको अनेक छ उनीसँग जोडिएको विषय। त्यो गर्न खोजे होलान्। उनको पार्टी राम्रो हुन्छ होला। उनको पार्टीले त देश डुबाउँदैछ। यो चाहिँ बुझ्नुपर्छ के प्रचण्ड बाहेकका नेताहरूले।